फाइनली सर्वोत्तम सीमेंट कंपनी लिमिटेड ने नेपाली आईपीओ इतिहासमै पहिलो पटक बुक बिल्डिंग भिडियो बाट आईपीओ निष्कासन गर्नको लागि अनुमति पाउन सफल भएको छ। यो सँगै अब यस कम्पनीले केही समय भित्रमा नै आईपीओ निष्कासन गर्नको लागि निष्कासन समिति सार्वजनिक गर्नेछ र आईपीओ निष्कासन गर्नेछ। यसरी आईपीओ निष्कासन गर्नको लागि अनुमति पाएसँगै सर्वोत्तम सीमेंट कंपनी लिमिटेड बुक बिल्डिंग भिडियो बाट आईपीओ निष्कासन गर्ने नेपालकै पहिलो कम्पनी बन्न सफल भएको हो। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सर्वोत्तम सीमेंट कंपनी लिमिटेड ले कति रुपियाँमा आईपीओ निष्कासन गर्न अनुमति पायो त साथै यो कम्पनीमा हामीले न्यूनतम 10 किताको लागि आवरण दिने कि 50 किताको लागि आवरण दिने त र हामीले यो कम्पनीमा शेयर हाट पार्न सफल भयो भने नाफा कमाउने चान्स कति रहेको छ, हामीले यो कम्पनीको शेयरमा आवरण दिनु उचित होला कि नहोला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईँहरू पनि सर्वोत्तम सीमेंट कम्पनी लिमिटेडको आईपीओ सम्बन्धी सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगर अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगर लागौ विषय वस्तुतर्फ नै। लामो समयदेखि बुक बिल्डिङ भिडियोबाट आईपीओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै नेपाल हितपत्र बोर्डको पाइपलाइनमा रह्यो अन्तिम चरणमा पुगेको कम्पनी हो सर्वोत्तम सीमेंट कम्पनी लिमिटेड। यसरी नेपाली आईपीओ इतिहासमै पहिलो पटक नौलो विधिबाट आईपीओ निष्कासन गर्न लागेको हुँदा लगानीकर्ताहरू यो कम्पनीको आईपीओको पर्खाइमा निकै लामो समयदेखि हुनुहुन्थ्यो र फाइनली यो कम्पनीले आईपीओ निष्कासन गर्नको लागि अनुमति पाएसँगै लगानीकर्ताहरूको चासो पनि झन् धेरै बढेको देखिन्छ। बुक बिल्डिङ भिडियोबाट आईपीओ निष्कासन गर्न लागेको हुँदा यो कम्पनीको आईपीओ निष्कासन प्रक्रिया अलि लामो भएको सेभनले बताएको छ। फाइनली नेपाल हितपत्र बोर्ड सेभनले सर्वोत्तम सीमेन्ट कम्पनी लिमिटेडलाई बुक बिल्डिङ भिडियोबाट प्राथमिक सेयर यानि कि आईपीओ निष्कासन गर्नको लागि भर्खरै मात्र अन्तिम स्वीकृति दिएको छ। सोमबार बसेको बोर्डको सञ्चालक समितिको बैठकले कम्पनीलाई आईपीओ निष्कासन गर्ने अनुमति दिएको हो। 2079 वैशाखमै यस कम्पनीले बुक बिल्डिङ भिडियोबाट सेयर जारी गर्नको लागि नेपाल स्टक एक्सचेन्ज नेप्सेममा सम्झौता गरेको थियो। उक्त सम्झौतापछि सेयरको मूल्य निर्धारण गर्ने प्रक्रिया अगाडि बढेको थियो भने कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि करिब 25 लाख किता आईपीओ निष्कासन गर्न लागेको छ। यस कम्पनीले निष्कासन गर्न लागेको कुल 7 लाख किता सेयर मध्ये संस्थागत लगानीकर्ताहरूको लागि करिब 24 लाख किता सेयर र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि 8 लाख किता सेयर र कम्पनीका कर्मचारीहरूको लागि 3 लाख किता सेयर गरी सर्वसाधारण लगानीकर्ताहरूको लागि बाँकी रहेको करिब 25 लाख किता सेयर निष्कासन गर्ने भएको छ। यसरी सर्वोत्तम सीमेन्ट कम्पनी लिमिटेडले राम्रै संख्यामा आईपीओ निष्कासन गर्न लागेको छ भने ढिटोपत्र बोर्डका अनुसार सर्वोत्तम सीमेन्टको आईपीओ अब सर्वसाधारण लगानीकर्ताहरूले करिब प्रति किता 401 रुपियाँमै भर्न पाउनेछन्। यसअघि यस कम्पनीले आईपीओ ल्याउने बेलामा करिब 1 किताको 501 रुपियाँ भन्दा धेरै मूल्य आउने भनिएको थियो। त्यसबेला कम्पनीको नाफा पनि बढेको र सेयर बजार पनि उच्च उचाइमा रहेको थियो तर अहिले भने यो कम्पनीले 401 रुपियाँमै भर्न सकिने गरी आईपीओ निष्कासन गर्नको लागि अनुमति पाएको हो। बुक बिल्डिङ भिडियोबाट आईपीओ निष्कासन गर्न लागेको हुँदा यो कम्पनीमा हामीले न्यूनतम 10 किताको लागि नभएर न्यूनतम 50 किताको लागि आवरण दिनु पर्नेछ। जस अनुसार 401 रुपियाँको दरले लगानीकर्ताहरूले 50 किता सेयर न्यूनतम खरिद गर्नको लागि करिब 20,050 रुपियाँ लगानी गर्नु पर्नेछ। यसरी यस कम्पनीले निकै महँगो मूल्यमा आईपीओ निष्कासन गर्नको लागि अनुमति पाएको हो तर घोडा सिमेन्टको भन्दा यो कम्पनीको प्राइस भने अलि कम नै रहेको छ। बुक बिल्डिङ भिडियोबाट भएर पनि यो कम्पनीको आईपीओको मूल्य प्रिमियम मूल्यमा आईपीओ निष्कासन गर्ने कम्पनीहरूको भन्दा कम हुनुमा केही सकारात्मक सङ्केतहरू देखिन्छ, यानि हामीले यसमा नाफा कमाउने थोरै आश गर्न भनी सकिन्छ। यसअघि प्रिमियम मूल्यमा आईपीओ निष्कासन गरी दोस्रो बजारमा कारोबार भइरहेका सिमेन्ट उद्योग क्षेत्रका सबैजसो कम्पनीहरूको मार्केट प्राइस निकै दुःख लाग्ने रहेको छ, अर्थात् निकै कमजोर प्राइसमा रहेको छ। घोडा सिमेन्टको त झन् आईपीओ प्राइस भन्दा पनि तल आएर कारोबार भइरहेको छ। यसरी हेर्दा बुक बिल्डिङ भिडियोबाट आईपीओ निष्कासन गर्न लागेको सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको मार्केट प्राइसमा पनि केही नेगेटिभ इम्प्याक्ट पर्न सक्ने सम्भावना देखिन्छ। तर बुक बिल्डिङ भिडियोबाट आईपीओ निष्कासन गर्न लागेको पहिलो कम्पनी भएको हुँदा र अन्य सिमेन्ट उद्योग क्षेत्रका कम्पनीहरूको भन्दा राम्रो वित्तीय अवस्था भएको हुँदा यो कम्पनीमा हामीले अलि धेरै नाफाको आश गर्न भने सकिनेछ। अन्य कम्पनीहरूले निष्कासन गरेको सेयर संख्या भन्दा सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको सेयर संख्या पनि अलिक कम नै रहेको छ। यसले गर्दा मार्केटमा सप्लाई पनि कम हुन सक्ने सम्भावना हुनेछ र मार्केटमा सप्लाई कम भएको खण्डमा अन्य कम्पनीको तुलनामा मार्केट प्राइस पनि अलि हाई जाने चान्स हुनेछ। यस्तो भइरहँदा पनि मार्केट नेगेटिभ रहेको छ र पछिल्लो समय सिमेन्ट इन्डस्ट्रीका सबै कम्पनीको मार्केट प्राइस निकै खराब भइरहेको छ। त्यसकारण तपाईँहरूसँग अलि धेरै पैसा छ भने मात्र यो कम्पनीको सेयरमा लगानी गर्नुहोला। यदि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने यो कम्पनीको आईपीओमा लगानी नगर्दा पनि हुन्छ, किनभने यो कम्पनीको आईपीओको प्राइस निकै महँगो रहेको छ। त्यहीमाथि हामीले 10 किता नभएर 50 किता कम्तीमा पनि भर्नुपर्ने हुनेछ। त्यसकारण सम्भवतः तपाईँहरूले यो कम्पनीको सेयरमा लगानी नगरेकै बेस हुनेछ। सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेड बुक बिल्डिङ भिडियोबाट आईपीओ निष्कासन गर्ने पहिलो कम्पनी भएको हुँदा र यो कम्पनीको वित्तीय अवस्था पनि ठिकै भएको हुँदा यसमा लगानी गर्ने लगानीकर्ताहरू घाटामै जाने चान्स भने छैन। यसमा मार्केटहरू सुध्रिएको अवस्थामा राम्रै नाफाको आश गर्न भने सकिनेछ र लङ टर्म
सम्म होल्डिङ गरेको खण्डमा पनि यो कम्पनीले आफ्ना शेयर धनीहरूलाई बोनस शेयरहरू वितरण गर्न सक्ने क्यापेसिटी पनि रहेको छ। कुनै पनि शेयरको किताबी मूल्य यानि कि बुक भ्यालु निर्धारण गर्ने आधुनिक प्रणालीलाई बुक बिल्डिङ भनिएको छ। सञ्चित कोषमा ठुलो रकम भएका कम्पनीले प्रिमियम मूल्यमा शेयर जारी गर्ने परिपाटीलाई बुक बिल्डिङ भनिन्छ। यसै पद्धतिमा रहेर नेपालमा पहिलो पटक सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले बुक बिल्डिङ विधिमा आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ, जसको लागि कम्पनी लामो समयदेखि नाफामा हुनुपर्नेछ र विगतका वर्षहरूमा कम्पनीले निकै राम्रो प्रफिट जेनेरेट गरेको हुनुपर्छ, जसले गर्दा लगानीकर्ताहरूले नाफा कमाउने चान्स पनि हाई हुने गर्दछ। यी सम्पूर्ण क्राइटेरियाहरू पुरा गरिसके पश्चात मात्र सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको। यसअघि सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले निकै महँगो मूल्यमा आइपिओ बिक्री गर्न लागेको थियो, तर अहिलेको समयमा बजारको अवस्था पनि ओह्रालो लागेको र धेरैजसो कम्पनीहरूको मार्केट प्राइस पनि 400 हारेरमा झरेको हुँदा यस कम्पनीले आइपिओ पनि 400 हारेरमा निष्कासन गर्न लागेको। अर्कातिर धितोपत्र बोर्डले आइपिओ जारी गर्दा प्रिमियम मूल्य निर्धारण गर्ने प्रणालीलाई व्यवस्थित गर्न भन्दै नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका उपाध्यक्षको संयोजकत्वमा गठित पूर्ण मूल्याङ्कन समितिले यस कम्पनीको मूल्य घटाएको। यसअघि निकै महँगो मूल्यमा आइपिओ जारी गर्न लागेकै बेला धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गाना यही सर्वोत्तम सिमेन्टकै भित्री कारोबारमा परेर बर्खास्त भए। त्यसपछि पनि यो आइपिओ मात्र होइन बुक बिल्डिङ पद्धतिको प्रयोग नै स्थगित भएको थियो भने अहिले पूर्ण निवेदन दिएर कम्पनीले करिब 550 रुपियाँका दरले सेयर बेच्ने प्रस्ताव गरेको थियो, तर सेभनले पुनः मूल्याङ्कन गरेर केही समय अघि प्रतिकिता 451 रुपियाँमा झारेको थियो। अहिलेसम्म आउँदा यस कम्पनीको सञ्चित कोषमा थप क्षय भएको र बजारको मनोविज्ञान पनि कमजोर भएको भन्दै धितोपत्र बोर्डले 401 रुपियाँमा सेयर बेच्ने गरी अनुमति दिएको छ। अब यस कम्पनीले योग्य संस्थागत लगानीकर्ताहरूको लागि आइपिओ बिक्री खुला गर्नेछ। यसरी ऐतिहासिक विधिबाट आइपिओ निष्कासन गर्न लागेको सर्वोत्तम सिमेन्ट कम्पनीको आइपिओ सम्बन्धी तपाईँहरूको राय के छ? यो कम्पनीको आइपिओमा तपाईँहरू लगानी गर्ने सोचमा हुनुहुन्छ या हुनुहुँदैन? कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको कुनै पनि फाइनेन्सियल रिपोर्टहरू हामीले पाउन सफल भएका छैनौँ। त्यसकारण यो कम्पनीको नेटवर्क कति रहेको छ, यो कम्पनीको इपिएस कति रहेको छ भन्ने बारेमा हामीलाई अझैसम्म कन्फर्म भन्ने थाहा छैन। अब हामीले यो कम्पनीको बारेमा सम्पूर्ण जानकारी पाउन सफल भयो भने मात्र यो कम्पनीको बारेमा फुल एनालाइसिस भिडियो लिएर आउनेछौँ। सम्भवतः अब यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गर्यो भने कम्पनीको बारेमा थप जानकारीमूलक भिडियो हामीले लिएर आउने प्रयास गर्नेछौँ। त्यसकारण च्यानललाई सब्सक्राइब साथमा रहेको नोटिफिकेसन बेललाई अलमा सिलेक्ट गर्नुहोला र भिडियोको पर्खाइमा बस्नुहोला। यसरी सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएसँगै अब अर्को कम्पनी रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले पनि केही समयभित्रमा नै बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउनेछ। यी दुवै कम्पनीहरू नै बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै एकैपटक नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेका थिए र अन्तिम चरणमा पनि एकैपटक पुगेका थिए भने अब केही समयभित्रमा त्यो कम्पनीको आइपिओ पनि आउनेछ। यो भयो भर्खरै मात्र नेपाली आइपिओ इतिहासमै पहिलोपटक बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।